नमस्ते साथीहरू, हार्दिक स्वागत छ लोकसेवा अनलाइनमा। आज हामी नेपालको भूगोलबाट हालसम्म भएका परीक्षामा सोधिएका प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ। यस्तै भिडियोका लागि लोकसेवा अनलाइन च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै अब लागौँ आजको सामग्रीतर्फ। नेपालको भूगोलबाट हालसम्मको लोकसेवा परीक्षामा सोधिएका प्रश्नहरू जस अन्तर्गत 2077 सालमा कोरोनाका कारणले कुनै पनि परीक्षा हुन सकेका छैनन्। 2076 सालमा नासुमा सोधिएको क्वेसन यहाँलाई सर्वप्रथम राखेँ मैले। प्रश्न नम्बर 1 मा रहेको छ, कुन नदीको पौराणिक नाम हेमगङ्गा थियो? लिखु नदीको नाम चाहिँ पौराणिक नाम चाहिँ हेमगङ्गा थियो। 2076 नासुमा सोधिएको क्वेसन छ। त्यस्तै अर्को पनि 2 नम्बरमा रहेको छ, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व कुन होइन भन्दा नदीहरूको उपस्थिति चाहिँ नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्व होइन। यहाँ क्वेसनमा दिएको विकल्पहरूमध्ये अप्सनहरूमध्ये नदीहरूको उपस्थिति चाहिँ नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व होइन। त्यस्तै नासु 2076मै सोधेको अर्को क्वेसन रहेको छ, इन्द्रावती र सुनकोशी नदी कुन ठाउँमा मिसिन्छन्? इन्द्रावती र सुनकोशी नदी दोलाघाटमा मिसिन्छन्। दोलाल घाटमा इन्द्रावती र सुनकोशी नदी मिसिन्छन्। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न जोडा मिलाउने प्रश्न रहेको छ। यो पनि नासु 2076लाई नै सोधेको प्रश्न रहेको छ। जोडा मिलाउने अन्तर्गत एकातिर प्रदेश दिएको छ भने अर्कोतर्फ जनसङ्ख्या दिएको छ प्रतिशतमा। 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेश एकातिर दिएको छ भने अर्कोतिर 9.11%, 20.87%, 17.12%, त्यस्तै 7.56% र 20.4% दिएको छ। अर्को साइडमा जस अन्तर्गत यिनीहरूलाई जोडा मिलाउनु पर्ने दिएको छ, जस अन्तर्गत सही जोडा यहाँहरू अन्तर्गत म राख्दैछु। प्रदेश 1 को जनसङ्ख्या चाहिँ 17.12 अर्थात् अप्सन सी को रहेको छ। प्रदेश 2 को जनसङ्ख्या चाहिँ यसको ई नम्बर अप्सनसँग मिल्छ, जस अन्तर्गत 20.4, प्रदेश 2 को जनसङ्ख्या 20.4 रहेको छ। बागमती प्रदेशको जनसङ्ख्या अप्सन बी रहेको छ, अर्थात् 20.87, बागमती प्रदेशको जनसङ्ख्या 20.87। त्यस्तै गरेर गण्डकी प्रदेशको जनसङ्ख्या चाहिँ रहेको छ 9.11। यहाँ दिएका प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश चाहिँ बागमती प्रदेश रहेको हामी 4वटा प्रदेशमध्ये थाहा पाउन सक्छौँ। त्यस्तै अर्को प्रश्न रहेको छ, यो पनि खरिदार 2076मा सोधेको प्रश्न रहेको छ, स्लेटका लागि प्रसिद्ध ठाउँ कुन हो भनेर खरिदार 2076मा सोधिएको प्रश्नको उत्तर रहेको छ बन्दीपुर। स्लेटका लागि प्रसिद्ध ठाउँ बन्दीपुर रहेको छ। अर्को प्रश्नतर्फ लागौँ। शाखा अधिकृत 2072मा र खरिदार 2076मा सोधिएको एकदमै सजिलो प्रश्न रहेको छ, चीन र भारत दुवैलाई छुने नेपालको जिल्ला कुन कुन हुन् भनेर सोधेको क्वेसन रहेको छ। यसको सही एन्सर रहेको छ ताप्लेजुङ र दार्चुला। चीन र भारत दुवैलाई छुने नेपालका जिल्ला ताप्लेजुङ र दार्चुला रहेका छन्, जुन खरिदार 2076 र शाखा अधिकृत 2072मा सोधेको प्रश्न रहेको थियो। त्यस्तै अर्को पनि खरिदार 2076मा सोधेको जोडा मिलाउने सम्बन्धी प्रश्न रहेको छ, जस अन्तर्गत यहाँहरू समक्ष सही जोडा राख्दैछु म। दामोदर कुण्ड मुस्ताङ, इन्द्रावती इन्द्र सरोवर मकवानपुर, कल्छुमन ताल गोर्खा, जगदीशपुर ताल कपिलवस्तु। यो चाहिँ हामीले यहाँ उत्तरमा सही जोडा राखेका छौँ। दामोदर कुण्ड मुस्ताङमा पर्छ, इन्द्र सरोवर मकवानपुर, कल्छुमन ताल गोर्खा, जगदीशपुर ताल कपिलवस्तुमा रहेको छ। त्यस्तै नासु 2075मा सोधिएको प्रश्न पनि जोडा मिलाउने सम्बन्धी रहेको छ। सही जोडा राखेँ मैले यहाँहरू समक्ष, जस अन्तर्गत टिङ्कर नाका दार्चुलामा रहेको छ, नाम्जा भन्ज्याङ मुगुमा रहेको छ, किमाथाङका नाका सङ्खुवासभा र चाबुक भन्ज्याङ ताप्लेजुङ। फेरि पनि टिङ्कर नाका दार्चुला, नाम्जा भन्ज्याङ मुगु, किमाथाङका नाका
किमाथाङका नाका शङ्खुवासभा चाबुक भन्छ्याङ ताप्लेजुङमा रहेको छ। यो नासु 2075मा सोधिएको प्रश्न रहेको थियो। अर्को पनि 2075 नासुमै सोधिएको प्रश्न रहेको छ। जोडा मिलाउने सम्बन्धी नै प्रश्न रहेको छ। हामी यहाँहरू समक्ष सही जोडा राख्दैछौँ। एकातर्फ जङ्गलको प्रकार दिएको छ भने अर्कोतर्फ उचाइ दिएको छ, जस अन्तर्गत सही जोडा समशीतोष्ण सदाबहार कोरदारी जङ्गलको उचाइ 2500 मिटर रहेको छ। शीत मरुभूमिको वनस्पतिको उचाइ 5500 मिटर रहेको छ। समशीतोष्ण पतझर जङ्गलको उचाइ 1500 मिटर रहेको छ। त्यस्तै लेकाली वनस्पतिको उचाइ 4500 मिटर रहेको छ। अर्को प्रश्न, मेची नदीको उद्गम स्थल कहाँ रहेको छ? खरिदार 2074मा सोधेको प्रश्न हो यो। मेची नदीको उद्गम स्थल लालीखर्कमा रहेको छ। अर्को प्रश्नतर्फ लागौँ। खरिदार 2074कै तल दिएका मध्ये कुन जिल्लामा सबैभन्दा बढी जनसङ्ख्या रहेको छ भनेर यहाँ 4वटा जिल्ला रहेको छ, प्युठान, सल्यान, दैलेख र बैतडी, जस अन्तर्गत यहाँ दिएका जिल्लामध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला दैलेख रहेको छ। अर्को प्रश्न खरिदार 2074मै सोधेको प्रश्न जोडा मिलाउने सम्बन्धी छ, जस अन्तर्गत विमानस्थल र विमानस्थल पर्ने जिल्ला रहेका छन्। सही जोडा हामी यहाँ राख्दैछौँ। जुफाल विमानस्थल डोल्पामा रहेको छ, सल्ले विमानस्थल रुकुममा रहेको छ, मनमाया विमानस्थल खोटाङमा, त्यस्तै ढोरपाटन विमानस्थल बागलुङमा रहेको छ। फेरि पनि जुफाल विमानस्थल डोल्पा, सल्ले विमानस्थल रुकुम, मनमाया विमानस्थल खोटाङ र ढोरपाटन विमानस्थल बागलुङ यो राख्यौँ। खरिदार 2074मा सोधेको। त्यस्तै अर्को प्रश्न पनि नासु 2073मा सोधेको राख्दैछौँ, जस अन्तर्गत पनि जोडा मिलाउने प्रश्न रहेको छ। जोडा मिलाउने प्रश्न अन्तर्गत एकातिर चाहिँ नदी दिएको छ, त्यस्तै गरेर अर्कोतिर सायद यसको उद्गम स्थल हुन सक्छ। एकातर्फ दुधमती, घाँगरा एउटै नामले दुईतिर बग्ने नदी र अर्को महाकाली दिएको छ भने अर्कोतिर कर्णाली, पूर्व राप्ती, लिपुलेक र राप्ती रहेको छ, जस अन्तर्गत दुधमती पूर्व राप्ती रहेको छ सही जोडा। त्यस्तै घाँगराको कर्णाली रहेको छ। एउटै नामले दुईतिर बग्ने नदी चाहिँ राप्ती रहेको छ। त्यस्तै महाकाली नदी पूर्व राप्ती रहेको छ। महाकाली नदी पूर्व राप्ती नभएर महाकाली नदी लिपुलेक चाहिँ रहेको छ सही जोडामा। त्यस्तै अर्को प्रश्न लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ। नासु 2073मा सोधिएको प्रश्न। तलका भनाइहरू मनन गर्नुहोस् भनेर यहाँ 3वटा भनाइहरू दिएको छ, जस अन्तर्गत पहिलो भनाइ रहेको छ कोशी नदी नेपालको सबैभन्दा लामो नदी हो भनेर 1 नम्बरमा। त्यस्तै 2 नम्बरमा रोलवालिङ हिम श्रृङ्खला दोलखा जिल्लामा पर्छ। त्यस्तै रामेछापको ठासे फलाम खानीका लागि प्रसिद्ध छ भनेर यहाँनिर 3वटा भनाइ हामीले मनन गर्नुपर्ने छ, कुन सही छ र कुन गलत छ भनेर। जस अन्तर्गत 1 नम्बरमा थियो कोशी नदी नेपालको सबैभन्दा लामो नदी हो भनेर। कोशी नदी यो रङ रहेको छ। कोशी नदी नेपालको सबैभन्दा लामो नदी नभएर सबैभन्दा ठुलो नदी रहेको छ। त्यस्तै सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी रहेको छ नेपालको। त्यस्तै अरू 2 र 3 भनाइ सही रहेका छन्। सही भनाइ यहाँहरू समक्ष राख्दैछु। रोलवालिङ हिम श्रृङ्खला दोलखा जिल्लामा पर्दछ। त्यस्तै रामेछापको ठासे फलाम खानीका लागि प्रसिद्ध रहेको छ। 2 र 3 सही रहेको छ भने 1 गलत रहेको छ। अर्को प्रश्न नासु 2072मा सोधिएको प्रश्न। नेपालको पहाडी प्रदेशले नेपालको कति भूभाग ओगटेको छ? 68%। त्यस्तै नासु 2072मै सोधिएको प्रश्न रहेको छ। रूप्से झरना कुन जिल्लामा पर्दछ? यो म्याग्दी जिल्लामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ जोडा मिलाउने। नासु 2072मा सोधिएको प्रश्न। यस एकातर्फ हिमालहरू दिएको छ भने अर्कोतर्फ हिमालका उचाइहरू दिएको छ। हिमालहरूमा सगरमाथा, मकालु, चोयु र मनासलु रहेको छ भने अर्कोतर्फ 8201 मिटर उचाइ, त्यस्तै 8163 मिटर, 8848 मिटर र 8463 मिटर रहेको छ। यहाँहरू समक्ष अब पनि यसको सही जोडा राख्दैछु म।
जस अन्तर्गत सगरमाथाको उचाइ 8,848 मिटर रहेको छ। त्यस्तै मक्कालु हिमालको उचाइ 8,463 मिटर रहेको छ। त्यस्तै चोयु हिमालको उचाइ भने 8,163 मिटर रहेको छ। त्यस्तै मनास्लु हिमालको उचाइ भने 8,201 मिटर उचाइ रहेको छ। अर्को प्रश्न राख्छु म यो प्रश्नपछि। नेपालको उत्तर दक्षिणको सरदर चौडाइ कति रहेको छ? नासु 2071मा सोधेको प्रश्न हो यो। 193 किलोमिटर रहेको छ नेपालको उत्तर दक्षिण सरदर चौडाइ 193 किलोमिटर। त्यस्तै लोकताकु जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनी कुन जिल्लालाई जनाउँछ? बागलुङ जिल्लालाई लोकताकु जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ। यो नासु 2071मै सोधेको प्रश्न। अर्को प्रश्न रहेको छ नेपालको कुल क्षेत्रफलको कति भूभाग तराई प्रदेशले ओगटेको छ? यो चाहिँ 17% रहेको छ। नासु 2070मा सोधेको प्रश्न रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको कुन हिमाललाई आधार मानि प्रामाणिक समय निर्धारण गरिएको छ? गौरी शङ्कर हिमाल रहेको छ, जुन खरिदार 2070मा सोधेको प्रश्न रहेको थियो। नेपालमा पाइने ठुला साना नदीहरूको सङ्ख्या कति भएको अनुमान गरिन्छ भनेर 2070 खरिदारमा सोधेको प्रश्न रहेको छ। यसको चाहिँ साना ठुला नदी गरेर 6,000 नदीनाला लगभग 6,000 नदीनाला नेपालमा रहेका छन्। अर्को प्रश्नतर्फ लागौँ। नेपालको पूर्व पश्चिमको औसत लम्बाइ कति रहेको छ? सँग सम्बन्धित प्रश्न रहेको छ। 885 किलोमिटर चाहिँ नेपालको पूर्व पश्चिम औसत लम्बाइ रहेको छ। त्यस्तै अर्को प्रश्न पनि राख्छु। नेपालको कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर खरिदार 2070मा सोधेको छ। यसको सही एन्सर गुल्मी रहेको छ। नेपालको कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। त्यस्तै अर्को प्रश्न खरिदार 2070मा सोधेको रेडियो नेपालको स्थापना कहिले भयो? रेडियो नेपालको स्थापना 2007 चैत्र 20 गते रहेको छ। यो पनि खरिदार 2070मा सोधेको प्रश्न रहेको थियो। अर्को प्रश्न तर्फ लागौँ। निलगिरी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? यसको सही एन्सर धौलागिरी। निलगिरी हिमाल धौलागिरी हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो नासु 2069मा सोधेको प्रश्न रहेको थियो। अर्को प्रश्न धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित छ? एकदमै सजिलो प्रश्न रहेको छ। नासु 2069मा सोधेको प्रश्न धरातलीय दृष्टिकोणले नेपाल 3 प्रदेशमा विभाजित रहेको छ, जस अन्तर्गत हिमाल, पहाड र तराई रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। गोसाइँकुण्ड कुन जिल्लामा अवस्थित छ? गोसाइँकुण्ड रसुवा जिल्लामा अवस्थित छ। यो नासु 2069मा सोधेको प्रश्न थियो। खरिदार 2069मा सोधेको प्रश्न छ नेपाल चीनभन्दा कति गुणा सानो छ भनेर। नेपाल चाहिँ चीनभन्दा 65 गुणा सानो रहेको छ। त्यस्तै 2069मै सोधेको खरिदारलाई सोधेको प्रश्न सबैभन्दा उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको सही एन्सर सिमीकोट रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ नासु 2069मा सोधेको प्रश्न जोडा मिलाउनेसँग सम्बन्धित छ, जस अन्तर्गत एकातिर धोबी खोला, मर्स्याङ्दी नदी, अरू नदी र दरौदी नदी दिएको छ भने अर्कोतर्फ महाप्रभा, विश्वधारा, रुद्रमती र शीतप्रभा रहेको छ। यसको सही जोडा यस प्रकार रहेको छ। धोबी खोलाको सही जोडा रुद्रमती रहेको छ। त्यस्तै मर्स्याङ्दी नदीको सही जोडा शीतप्रभा रहेको छ। अरू नदीको सही जोडा महाप्रभा रहेको छ। त्यस्तै दरौदी नदीको सही जोडा विश्वधारा रहेको छ। यो सही जोडा राखेँ मैले। 2069 नासुलाई सोधेको प्रश्न थियो। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। समूह 1 र समूह 2 बीच जोडा मिलाउनेसँग सम्बन्धित नै प्रश्न छ। एकातर्फ लार्के भन्ज्याङ, माने भन्ज्याङ, पाथिभरा र काँक्रे बिहार छ भने अर्कोतर्फ सुर्खेत, गोर्खा, ताप्लेजुङ र इलाम गरेर अर्कोतर्फ जिल्ला रहेको छ। सही जोडा यहाँहरू समक्ष राख्दैछु म। लार्के भन्ज्याङ चाहिँ गोर्खामा पर्दछ। त्यस्तै माने भन्ज्याङ इलाममा रहेको छ। पाथिभरा ताप्लेजुङमा रहेको छ र काँक्रे बिहार सुर्खेतमा रहेको छ। अर्को 33 नम्बर प्रश्नतर्फ लगेँ मैले यहाँहरूलाई, जुन खरिदार 2068मा सोधेको प्रश्न रहेको थियो। नीलगाड कुन नदीमा मिसिन्छ? यसको सही एन्सर रहेको छ महाकाली नदीमा। अर्को प्रश्न खरिदार 2068लाई सोधेको मुक्तिनाथ कति उचाइमा रहेको छ? यसको सही एन्सर 3750 मिटर उचाइमा मुक्तिनाथ रहेको छ। त्यस्तै
नेपालको सबैभन्दा ठुलो नदी कुन हो भन्ने सम्बन्धित प्रश्न खरिदार 2068मा सोधेको प्रश्न रहेको थियो। यसको सही एन्सर सप्तकोशी रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदी रहेको छ। 2068लाई सोधेको खरिदारमा सोधिएको प्रश्न रहेको थियो। त्यस्तै आजको अन्तिम प्रश्नहरू यहाँहरू समक्ष राख्दैछु। खरिदार 2068मै सोधेको प्रश्न रहेको छ। जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ। एकातर्फ नन्दनताल, बेगनासताल, दामोदर कुण्ड, गङ्गासागर रहेको छ भने अर्कोतर्फ कास्की, धनुषा, पाल्पा र मुस्ताङ रहेको छ। यहाँहरू समक्ष सही जोडा राख्दैछु। नन्दनताल पाल्पामा पर्छ, बेगनासताल कास्कीमा पर्छ, दामोदर कुण्ड मुस्ताङमा रहेको छ। त्यस्तै गङ्गासागर धनुषा जिल्लामा रहेको छ। यो खरिदार 2068लाई सोधेको प्रश्न रहेको थियो। यो सँगसँगै आजको हाम्रो सामग्री सकिसकेको छ। नेपालको भूगोलबाट हालसम्मका लोकसेवा एक्जाममा सोधिएका प्रश्न र उत्तरहरू हामीले यहाँहरू समक्ष राख्यौँ। नेपालको भूगोल परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण पाठ रहेको छ, टपिक्स रहेको छ। यहाँबाट 3वटादेखि लिएर 4वटासम्म प्रश्नहरू लोकसेवाले सोध्ने गरेको पाइन्छ। आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला र कस्ता सामग्रीको आवश्यकता परेको छ त्यो पनि यहाँहरूले खुलाउनुहोला। साथै यो सामग्रीलाई, यो पोस्टलाई, यो भिडियोलाई लाइक र सेयर गरिदिन अनुरोध गर्दै, साथै युट्युब यस लोकसेवा अनलाइनलाई सब्सक्राइब गरिदिन हुन अनुरोध गर्दै यो भिडियोबाट म छुट्टिन्छु। अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मका लागि यहाँहरूबाट ओझेल परे। हवस् त, नमस्ते।